जब प्यालेस्टाइन र हमासले आक्रमण रोक्छन् तब युद्ध रोकिन्छ, तर जब इजरायलले आक्रमण रोक्छ तब इजरायल सकिन्छ। यो इजरायलीहरूको लाइन हो र यो लाइनले स्पष्ट पार्दछ कि इजरायलको लागि ऊ सहभागी हुने हरेक युद्ध जित्नु कति आवश्यक हुन्छ भन्ने कुरा, किनकि इजरायल देश पूर्ण रूपमा शत्रुहरूले घेरिएको छ। जब कुनै क्षण इजरायल कमजोर जस्तो देखिन्छ, त्यही क्षण नै इजरायलको अस्तित्व हराउने सम्भावना हुन्छ। पूरा अरब क्षेत्रले नै इजरायललाई दुश्मनको रूपमा मान्छन्। इजरायली सेनाहरू र अरबका सेनाहरू बीचमा विभिन्न समयमा आरपारका लडाईँहरू भएका छन्। विशेष गरी सन् 1948, 49, 56, 67, 73, 82 र 2006 मा भएको युद्ध भयानक थिए। सामान्य रूपमा हरेक दिन नै इजरायलमाथि केही संख्यामा रकेट प्रहार त भइ नै रहेका हुन्छन्। यी सारा युद्ध इजरायलले जितेको थियो। त्यसैले त अहिलेसम्म पनि विश्वको नक्सामा इजरायल भन्ने देशको अस्तित्व जीवित रहेको छ। आजसम्म आइपुग्दा पनि इजरायल लडिरहेको नै छ, कहिले कोसँग त कहिले कोसँग। अहिलेको युद्ध पनि इजरायलको लागि अस्तित्व र आफ्नो जमिनको लडाई हो। इजरायलमाथि 20 मिनेटमा 5000 भन्दा बढी रकेटहरू प्रहार गरेर आतंकवादी समूह हमासले सुरु गरेको यो आक्रमण कुन परिणाम लिएर अन्त्य हुने हो त्यो त हेर्न बाँकी नै छ। तर आखिर इजरायल र प्यालेस्टाइन बीचमा बलिरहेको यो आगोको मुख्य जड के हो? आखिर प्यालेस्टाइनले के खोजिरहेको छ अनि के चाहन्छ इजरायलले? उक्त क्षेत्रमा चलेको यो युद्धको कुनै समाधान छ कि छैन? आउनुहोस् साथीहरू, इजरायल प्यालेस्टाइन बीचको तनावको कारण र झनै यो युद्धको आगोमा घिउ खन्याउने कार्य कसले गरिरहेको छ विस्तृतमा केस स्टडी गरौँ। इजरायल प्यालेस्टाइन द्वन्द्व संसारको सबैभन्दा लामो समयदेखि चलिरहेको र सबैभन्दा विवादास्पद द्वन्द्व हो। यसको मुटुमा दुईवटा आन्दोलनहरू छन्, त्यसैले यो दुई आन्दोलन बीचको द्वन्द्व पनि हो। पहिलो द जिविस जियोनिस्ट प्रोजेक्ट अथवा यहुदी जियोनिस्ट परियोजना र दोस्रो प्यालेस्टाइनी राष्ट्रवादी परियोजना, जसले एउटै भूभागमा दाबी गर्दछ। इजरायल संसारको एकमात्र यहुदी देश हो। यो देश भूमध्य सागरको पूर्वमा अवस्थित छ। इजरायल प्यालेस्टाइन द्वन्द्व कसले कुन भूमि लिन्छ र कसरी नियन्त्रण गर्छ भन्ने कुरामा छ। इजरायल र प्यालेस्टाइन बीचको विवादमा मुख्य गरी वेस्ट ब्याङ्क, गाजा क्षेत्र, अलक्सा मस्जिद आदि पर्दछन्। यी नामहरू सुनेर अन्यलमा नपर्नुहोला। हामीले यी सबै कुराले कसरी यो झगडामा योगदान गरिरहेका छन् भन्ने कुरा पछाडि बताउनेछौँ। यहुदी र अरब मुस्लिमहरू दुवैले 2000 वर्ष अघिको इतिहास भन्दै भूमिमा आफ्नो दाबीको मिति राख्छन्। तर हालको राजनीतिक द्वन्द्व 20औं शताब्दीको सुरुमा सुरु भएको थियो। युरोपमा हिटलर र हिटलरका समर्थक अन्य देशबाट पनि उत्पीडनमा परेकाले भागेका यहुदीहरूले अटोम्यान साम्राज्य र पछि ब्रिटिस साम्राज्यमा अरब र मुस्लिम बहुल इलाकामा राष्ट्रिय मातृभूमि स्थापना गर्न चाहन्थे। तर यहुदीहरूको यो योजनाको अरबहरूले खुलेर विरोध गरे। इजरायल र वरपरका अरब राष्ट्रहरूले यस क्षेत्रमा धेरै युद्धहरू लडे। आजका रेखाहरूले यी दुई युद्धहरूको नतिजाले झल्काउँछ। एउटा सन् 1948 मा र अर्को 1967 को युद्ध आजको द्वन्द्वको लागि विशेष रूपमा महत्त्वपूर्ण छ, किनकि यसले इजरायललाई वेस्ट ब्याङ्क र गाजा स्ट्रिप दुई क्षेत्रहरूको ठूलो प्यालेस्टाइनी जनसङ्ख्याको घरको नियन्त्रणमा छाड्यो। आज वेस्ट ब्याङ्क नामको लागि मात्र प्यालेस्टाइनीद्वारा नियन्त्रित छ, तर वास्तवमा यो इजरायली सेनाको रूपमा आउँछ, जसले प्यालेस्टाइनी आन्दोलन र गतिविधिहरूमा इजरायली सुरक्षा प्रतिबन्धहरू लागू गर्दछ। गाजा क्षेत्र इस्लामवादी कट्टरपन्थी पार्टी हमासद्वारा नियन्त्रित छ र इजरायली नाकाबन्दीमा छ, तर भूमिमा भने इजरायली सेनाहरूको कब्जा छैन। इजरायल देश स्थापना भएको धेरै समय भएको छैन। हिटलरले गरेको यहुदीको नरसंहार र अन्य युरोपेली देशले गरेको व्यवहारबाट साथसाथै युरोपका अरू सामाजिक र राजनीतिक घटनाक्रमले यहुदीहरूलाई आफ्नो छुट्टै देश चाहिन्छ भनेर विश्वस्त तुल्यायो र तिनीहरूको पुर्खाको मातृभूमिलाई स्थापित गर्नको लागि उक्त क्षेत्र सही ठाउँ जस्तो देखिन्थ्यो। युरोपेली यहुदीहरू त्यस समयका 90% भन्दा बढी जियोनिजममा आइपुगेका थिए। जियोनिजम विचारले यहुदीलाई जोड्ने काम गर्यो। सन् 1896 र 1948 को बीचमा लाखौं यहुदीहरू युरोपबाट तत्कालीन ब्रिटिस नियन्त्रित प्यालेस्टाइनमा पुनर्स्थापित भए। धेरै अरबहरूले यहुदीहरूलाई उक्त क्षेत्रमा आगमनलाई युरोपेली औपनिवेशिक आन्दोलनको रूपमा देखे। सन् 1947 मा संयुक्त राष्ट्रसङ्घले दुई देशहरूमा भूमि विभाजन गर्न मतदान गर्यो। लगभग सबै 6,50,000 यहुदीहरू नक्सामा दायाँतर्फ रहेको नीलो क्षेत्रमा गएका थिए र बहुसङ्ख्यक अरब जनसङ्ख्या भने सुन्तला रङको क्षेत्रमा गए। यहुदी बासिन्दाहरूले सम्झौता स्वीकार गरे। प्यालेस्टाइनीहरू जसले योजनालाई लामो समयदेखि चलिरहेको यहुदीको विस्तारको रूपमा देखे, त्यसैले तिनीहरूले यो स्वीकार गरेनन्।
इजिप्ट, जोर्डन, इराक र सिरियाका अरब राज्यहरूले पछि इजरायल विरुद्ध युद्धको घोषणा गरे। इजरायली सेनाले प्यालेस्टाइनी र अरब सेनाहरूलाई एक भयानक द्वन्द्वमा पराजित गर्यो, जसले 7 लाख प्यालेस्टाइनी नागरिकहरूलाई शरणार्थीमा परिणत गर्यो। संयुक्त राष्ट्रिय विभाजनले यहुदी राज्यको लागि ब्रिटिस प्यालेस्टाइनको 56% जमिन प्रतिज्ञा गरेको थियो। युद्धको अन्त्यमा इजरायलले 77% अर्थात् वेस्ट ब्याङ्क र जेरुसलेमको पूर्वी चौथाइ जमिन साथै गाजापट्टि इजिप्टद्वारा नियन्त्रित भाग बाहेक सबै जमिन कब्जा गर्यो। विवादित क्षेत्र वेस्ट ब्याङ्क इजरायलको पूर्वमा रहेको भूभाग हो। यो लगभग 30 लाख प्यालेस्टाइनीहरूको घर हो। इजरायलले सन् 1967 मा यसलाई नियन्त्रणमा लियो र बसोबास गर्न चाहने यहुदीहरूलाई भित्र जान अनुमति दियो। तर प्यालेस्टिनीहरू यसलाई अवैध रूपमा प्यालेस्टिनी भूमिमा कब्जा गरेको ठान्छन्। सन् 1967 मा इजरायलले इजिप्ट, सिरिया र जोर्डनसँग युद्ध लडेको थियो। 6 दिनमा इजरायलले जोर्डनबाट वेस्ट ब्याङ्क र पूर्वी जेरुसलेम लिएर अरब शक्तिहरूलाई पराजित गर्यो। इजरायलले 6 दिनको युद्धपछि वेस्ट ब्याङ्क नियन्त्रण गरेको थियो। वेस्ट ब्याङ्क पुरातन यहुदी राज्यको मुटु थियो। यो धेरै यहुदी पवित्र स्थलहरूको पनि घर हो। अब बुझौँ गाजा के हो। गाजा धेरै जसो इजरायलले घेरिएको र प्यालेस्टाइनीहरूको बसोबास रहेको भूमि हो र यो हाल इजरायली नाकाबन्दीमा छ। इजिप्टले गाजालाई सन् 1967 सम्म नियन्त्रण गर्यो, जब इजरायलले 6 दिनको युद्धमा यसलाई कब्जा गरेको थियो। सन् 2005 सम्म इजरायली सैन्य अधिकारीहरूले गाजालाई वेस्ट ब्याङ्क नियन्त्रण गरे जस्तै नियन्त्रण गर्थे र यहुदीहरूलाई त्यहाँ बसोबास गर्न अनुमति दिएको थियो। सन् 2005 मा तत्कालीन इजरायली प्रधानमन्त्री एरियल सेरोनले इजरायली सेना र बसोबास गर्नेहरूलाई एकतर्फी रूपमा बाहिर निकाले। गाजा इस्लामवादी समूह हमासद्वारा शासित छ। सन् 1987 मा इजरायल विरुद्ध लडाकु प्रतिरोध समूहको रूपमा गठन गरेको थियो र सन् 2006 मा अमेरिकामा भएको चुनावमा राजनीतिक शक्ति पनि जितेको थियो। गाजाको हमासको कब्जाले इजरायली नाकाबन्दीलाई गाजामा व्यावसायिक सामानको प्रवाहमा रोक लगायो, यस आधारमा कि हमासले ती सामानहरू इजरायल विरुद्ध प्रयोग गर्न हतियार बनाउन सक्छ भनेर। हमास र गाजामा आधारित अन्य लडाकुहरूले इजरायलमा गाजा क्षेत्रबाट हजारौं रकेटहरू प्रहार गरेका छन्। इजरायलले गाजामा धेरै सैन्य कारबाहीहरू पनि सुरु गरेको थियो। अल अस्का मस्जिद इजरायल र प्यालेस्टाइन बीचको विवादको अर्को एउटा मुख्य कारण हो अल अस्का मस्जिद। यो स्ट्रक्चरको इतिहास एकदमै जिगज्याग छ। मुस्लिम समुदायलाई यो मस्जिदलाई मक्का र मदिना पछिको सबैभन्दा महत्त्वपूर्ण स्थान मान्छन्। त्यसै गरी यो स्थान यहुदीहरूको लागि प्रार्थनाको सबैभन्दा पवित्र स्थानहरूमध्ये एक मानिन्छ। यो भनिन्छ कि यहाँ पहिलो मन्दिर 3000 वर्ष पहिले बाइबलीय राजा सोलोमनद्वारा निर्माण गरिएको थियो। इजरायल र गाजा क्षेत्रबीचको विवादको मुख्य जड नै यो मस्जिद हो। सन् 2021 मा दुई पक्षहरू बीचको झडपले 10 दिन लामो युद्धमा 200 प्यालेस्टिनी र 10 इजरायलीहरूलाई मारेको थियो। सन् 2023 को अप्रिलमा इजरायलका पुलिस अधिकारीहरू प्यालेस्टिनीहरूसँग झगडामा पुगे, जसले सीमा पार गोलीबारी निम्त्यायो। झडपमा 350 भन्दा बढी मानिसहरूलाई गिरफ्तार गरी कम्पाउन्डबाट हटाइएको केही घण्टापछि रिपोर्ट गरिएको थियो। प्रहरीले कम्पाउन्ड खाली गर्न रबरको गोली र स्टन ग्रेनेड प्रयोग गरेको थियो। यो घटना रमजानको महिनामा घटेको थियो। अल अस्का मस्जिदमा इजरायलहरूको आक्रमणको कारणले गर्दा नै अहिले हमास लडाकु समूहले इजरायलसँग नराम्रो बदला लिन खोजिरहेको छ। हामीले माथि उठान गरेका थियौं, जियोनिजम भन्ने शब्द आखिर के हो? यसले के भन्न खोजिरहेको छ? यसले के चीजलाई दर्शाउन खोजिरहेको छ त? जियोनिजम इजरायलको राष्ट्रिय विचारधारा हो। जियोनिस्टहरू विश्वास गर्छन् कि यहुदी धर्म एक राष्ट्रियता र एक धर्म हो र यहुदीहरू आफ्नो पुर्खाको मातृभूमि इजरायलमा आफ्नो राज्यको हकदार ठान्छन्। यसले पहिलो स्थानमा यहुदीहरूलाई इजरायलमा फिर्ता ल्यायो र इजरायली राज्यको बारेमा अरबहरू र प्यालेस्टिनीहरूलाई चिन्ता गर्ने कुराको केन्द्रबिन्दु बनायो। एक धर्मनिरपेक्षीय अस्ट्रियन यहुदी पत्रकार थियोडोर हर्जल सन् 1896 को वरिपरि यहुदी राष्ट्रवादको हल्लालाई अन्तर्राष्ट्रिय आन्दोलनमा परिणत गर्ने पहिलो व्यक्ति थिए। हर्जलले क्रूर युरोपेली शासकलाई प्रत्यक्ष रूपमा देखे र यहुदीहरूले आफ्नो देश बाहिर कहिल्यै पनि बाँच्न सक्दैनन् भनेर विश्वस्त भए। उनले निबन्धहरू लेखे र बैठकहरू व्यवस्थित गरे, जसले युरोपबाट इजरायल र प्यालेस्टाइनमा ठूलो यहुदी बसाइलाई उत्प्रेरित गर्यो। अरब र प्यालेस्टाइनीहरूले सामान्यतया जियोनिजमको विरोध गर्दछन् किनकि इजरायली नागरिक बन्न सक्छ र यो अधिकार कुनै पनि अन्य वर्गको व्यक्तिलाई विस्तार गरिएको छैन। अरबहरूले प्राय जियोनिजमलाई उपनिवेशवाद र नस्लवादको एक पराजित रूपमा देख्दछन्।
जसको उद्देश्य प्यालेस्टिनी भूमि विनियोजन गर्ने र बाँकी रहेका प्यालेस्टिनीलाई व्यवस्थित रूपमा व्यवस्था गर्ने भन्ने हो भन्ठान्छन्। अरब र इजरायली सेनाहरूको बीचमा तेस्रो पटक सन् 1967 जुन 5 देखि 10 सम्म झडप भएको थियो, जसलाई 6 दिनको युद्ध वा जुन युद्ध पनि भनिने गरिन्छ। सन् 1967 को सुरुमा सिरियाले गोलान हाइट्सको स्थितिबाट इजरायली गाउँहरूमा बमबारीलाई तीव्र पार्यो। गोलान हाइट्स भन्ने ठाउँ सन् 1967 सम्म सिरियाको कब्जामा थियो, तर सन् 1982 मा इजरायलले गोलान हाइट्सलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएको थियो। जब इजरायली वायुसेनाले प्रतिशोधमा 6 वटा सिरियाली MiG लडाकु विमानहरू खसाल्यो, अरबले यिनै सीमा नजिकै आफ्ना सेनाहरूलाई परिचालन गर्यो। सारा संसारले नै सोचिरहेको थियो कि अरबको महागठबन्धन सामु एक्लो इजरायलले पक्कै पनि हार खानेछ, तर परिणाम भने सोचेको भन्दा एकदमै फरक आउँदै थियो। इजरायलले अचानक हवाई आक्रमण गरेर इजिप्टको वायुसेनालाई जमिनबाट ध्वस्त पारेर स्पष्ट रूपमा अरब भिडलाई जवाफ दियो। मैदानमा इजरायलको जित पनि एकदमै शानदार नै थियो। इजरायली एकाइहरूले गोलान हाइट्सबाट सिरियाली सेनाहरूलाई फिर्ता ल्याए, इजिप्टबाट गाजापट्टि र सिनै परादीपहरूलाई नियन्त्रणमा लिए र जोर्डनको सेनालाई वेस्ट ब्याङ्कबाट धपाए। महत्त्वपूर्ण कुरा के भयो भने इजरायलीहरूलाई यरुशलेमको एकमात्र नियन्त्रणमा छोड्यो। सन् 1967 को अरब इजरायल युद्धपछि इजरायलमाथि थप कूटनीतिक, आर्थिक र सैन्य दबाव दिन तेल उत्पादन गर्ने अरब राष्ट्रहरूले इजरायलसँग डिप्लोमेटिक सम्बन्ध भएका देशहरूमा तेल प्रतिबन्ध लगाएका थिए, जसले गर्दा धेरै अफ्रिकी र एसियाली देशहरूले इजरायलसँगको सम्बन्ध तोडेका थिए। सोभियत सङ्घले पनि त्यो समयमा अरब राज्यको कारणले गर्दा आफ्नो समर्थन बदल्यो, जसले पूर्वी ब्लकका अधिकांश देशहरूलाई सन् 1967 मा इजरायलसँगको कूटनीतिक सम्बन्ध तोड्न नेतृत्व गर्यो। यसमा सोभियत सङ्घ आफै साथै पोल्यान्ड, चेकोस्लोभाकिया, हङ्गरी र बुल्गेरिया पनि समावेश थिए। प्यालेस्टिनी लिबरेसन अर्गनाइजेसन PLO प्यालेस्टिनी जनताको राष्ट्रिय प्रतिनिधि हो। इजरायलसँग सम्झौता नगरेसम्म प्यालेस्टिनी क्षेत्रहरू व्यवस्थापन गर्ने जिम्मा दिइएको अर्ध स्वायत्त सरकार, सेमी अटोनोमस गभर्मेन्ट जस्तै हो। PLOले वेस्ट ब्याङ्कमा सरकार चलाउँछ, तर गाजामा होइन, जुन हमासद्वारा शासित छ। यसले प्यालेस्टिनीहरूको तर्फबाट शान्ति वार्ता पनि सञ्चालन गर्दछ, तर ती सम्झौताहरू कार्यान्वयन गर्ने अधिकार विगतमा हमाससँगको खराब सम्बन्धले बाधा पुर्याएको छ। सन् 1964 को स्थापनापछि पहिलो दशकहरूमा PLOले इजरायललाई नष्ट गर्न र यसलाई पूर्ण रूपमा प्यालेस्टाइन राज्यको साथमा बदल्न खोज्यो। सन् 1993 मा PLOले इजरायलको अस्तित्वको अधिकारलाई स्वीकार गर्यो। बदलामा इजरायलले यसलाई प्यालेस्टिनीहरूको वैध प्रतिनिधिको रूपमा पनि मान्यता दियो। त्यो दुई पक्ष बीचको वास्तविक शान्ति वार्ताको सुरुवात थियो, तर यो शान्ति धेरै समयसम्म टिक्न सकेन। हमास एक प्यालेस्टिनी इस्लामवादी राजनीतिक सङ्गठन र लडाकु समूह हो, जसले सन् 1987 पछि इजरायलमा युद्ध छेडेको छ, विशेष गरी आत्मघाती बम र रकेटहरू हमला मार्फत। यसले इजरायलको ठाउँमा प्यालेस्टाइन राज्य बनाउन खोजेको छ। यसले गाजालाई प्यालेस्टिनी प्राधिकरणबाट स्वतन्त्र रूपमा शासन गर्दछ। हमासको वडापत्रले लामो समयदेखि इजरायलको विनाशको लागि आह्वान गरेको थियो। यो सन् 2017 मा सम्पूर्ण क्षेत्रको सट्टा वेस्ट ब्याङ्क र गाजा स्ट्रिपमा प्यालेस्टाइन राज्यलाई स्वीकार गर्न अनुमति दिन परिमार्जन गरिएको थियो। यद्यपि हमासले अझै पनि इजरायली राज्यको वैधताले मान्यता दिन अस्वीकार गर्दछ। हमासले सन् 1990 र 2000 को दशकमा इजरायल विरुद्ध आत्मघाती बम विस्फोटहरू परे गरेको आरोपको नेतृत्व गर्यो। हालका वर्षहरूमा यो आफ्नो रोजाइको हतियारको रूपमा रकेट र मोर्टारहरूमा सरेको छ। सन् 2006 मा हमासले प्यालेस्टिनी चुनावमा थोरै सिट जित्यो। यसले हमासलाई वेस्ट ब्याङ्क र गाजा दुवैको लागि कमान्डिङ स्थितिमा राख्ने थियो, तर त्यहाँ समस्या थियो। हमासले इजरायलसँग PLOले गरेको अघिल्लो सम्झौताहरू स्वीकार गर्न अस्वीकार गर्यो। PLO र हमास बीचको तनाव अन्ततः दुई गुटहरू बीचको सिधा युद्धमा बढ्यो, जुन हमासले वेस्ट ब्याङ्कमा आधारित PLOबाट स्वतन्त्र रूपमा गाजामा शासन गरेको थियो। हमास र PLO बीचको एकता वार्ता बारम्बार टुटेको छ, जसको मतलब त्यहाँ कुनै एकीकृत प्यालेस्टाइन सरकार छैन, जसले शान्ति वार्तालाई महत्त्वपूर्ण रूपमा जटिल बनाउँछ। 2017 को अन्तमा दुई पक्षहरू प्रारम्भिक एकता सम्झौतामा पुगे, तर यो अझै पनि स्पष्ट छैन कि यसले कुनै पनि प्रकारको वास्तविक संयुक्त सरकारको नेतृत्व गर्नेछ। इजरायल र प्यालेस्टाइन बीच शान्तिका प्रयास नभएका पनि होइनन्। सन् 1993 को ओस्लो सम्झौताले यसलाई सुरु गर्यो। शान्ति प्रक्रिया इजरायलीहरू र प्यालेस्टाइनीहरू बीचको शान्ति सन्धिको मध्यस्थताको लागि चलिरहेको अमेरिकी मध्यस्थताको प्रयास हो। लक्ष्य भनेको अन्तिम स्थिति सम्झौता हो, जसले गाजा र वेस्ट ब्याङ्कमा प्यालेस्टिनी राज्यको स्थापना गर्नेछ, जसको बदलामा प्यालेस्टिनीहरूले इजरायली लक्ष्यहरूमा हमलाहरू स्थायी रूपमा नै अन्त्य गर्नेछन्।
जसलाई प्राय ल्यान्ड फर पिस अथवा शान्तिको लागि भूमि भनिन्छ। धेरै मानिसहरूले सन् 2001 को जनवरीमा शान्ति प्रक्रिया समाप्त भएको विश्वास गरेका थिए। प्यालेस्टिनी नेता यासेर अराफतले आफ्नो इजरायली समकक्ष यहुदीको शान्ति प्रस्तावले अस्वीकार गरेका थिए। थप रूपमा मोडिफाई गरिएको वार्ताले सम्झौता उत्पन्न गर्न असफल भयो र दोस्रो इन्फादा हिंसाको क्रममा हिंसा बढ्दै गएकोले अर्को चरणको वार्ताले असम्भव जस्तो देखियो। सन् 2001 को असफलताको बावजुद सामान्य ओस्लो शान्तिको लागि भूमि ढाँचा द्वन्द्व समाधान गर्न प्रमुख अमेरिकी र अन्तर्राष्ट्रिय दृष्टिकोण रहन्छ। अहिले इजरायलले वेस्ट ब्याङ्कको बस्ती विस्तार गर्न जारी राखेको छ, जसलाई प्यालेस्टिनीहरूले प्यालेस्टाइन राज्यले सिधै मेटाउनको लागि वास्तविक अभियानको रूपमा हेर्छन्। दोस्रो, प्यालेस्टिनीहरू राजनीतिक रूपमा फतह र हमासको बीचमा विभाजित छन् र यसले गर्दा संयुक्त रूपमा वार्ता गर्न त झन् असमर्थ छन्। समस्या मात्रै केलाएर र समस्या मात्रै देखाएर त पक्कै पनि समाधानको उपाय भेटिँदैन। यदि कुनै पनि समस्याको गहिराइमा गएर झाँक्ने हो भने पक्कै पनि समाधानका उपायहरू भेटिन्छन्। आजको द्वन्द्वको समाधान गर्ने प्राथमिक दृष्टिकोण भनेको टु स्टेट सल्युसन अथवा दुई राज्य समाधान हो, जसले प्यालेस्टाइनलाई गाजा र पश्चिम किनारको अधिकांश भागमा एक स्वतन्त्र राज्यको रूपमा स्थापित गर्नेछ र बाँकी भूमि इजरायलमा छोड्नेछ। दुई राज्य योजना सैद्धान्तिक रूपमा स्पष्ट भए पनि व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्नेमा दुई पक्षबीच अझै पनि विभाजन छ। अझ समस्या त यहाँ छ कि दुवै देशका नागरिकले यो समस्याको शान्तिपूर्ण समाधान गर्न खोज्ने नेतृत्व रुचाउँदैनन्। अर्को समाधानको तरिका हो एक देशको अवधारणा। यो कन्सेप्टले के भन्छ भने अहिलेको इजरायल र प्यालेस्टाइन भएको जमिन र उनीहरूको विवादास्पद जमिन सबै मिलाएर एउटा नयाँ देश बनाउने। तर यो अवधारणा भने सुन्दा नै असम्भव जस्तै छ, किनकि अहिलेका कट्टर दुश्मन इजरायल र प्यालेस्टाइन अनि त्यहाँका कट्टर व्यक्तिहरू कसरी एउटै देशको आकाशमा शान्तिपूर्ण तरिकाले बस्न सक्छन्। त्यसैले दुवै सहमति हुने हो भने टु स्टेट पोलिसी बेस्ट कन्सेप्ट हो। लडाइँमा दुवै पक्षको संलग्नता हुने र नाश दुवै पक्षको हुने भने पनि केही यस्ता मानिसहरू युद्धमा फँसेका हुन्छन् जसलाई मात्र शान्ति चाहिएको हुन्छ, मात्र शान्ति।